नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ललिता निवास जग्गा प्रकरणको प्रतिवेदन सीआईबीले सरकारी वकिललाई बुझायो। पूर्व मन्त्री गक्षेदार सहित 250 भन्दा बढी प्रतिवादी कायम। सरकारले विद्युत उत्पादन गरी समृद्धि हासिल गर्ने लक्ष्य राखेको प्रधानमन्त्रीको भनाई। बांग्लादेश र चीनसँग पनि चाँडै विद्युत बिक्री सम्झौता हुने दावी। सुन तस्करी छानबिनका लागि गठन गरिने उच्चस्तरीय समितिको प्रारम्भिक मस्यौदा तयार। भोलि बस्ने शीर्ष नेताहरूको बैठकमा पेश गरिने हामी त्यही प्रस्तुत गरिहाल्छौँ। संसदको अवरोध हटाउन सभामुखले भूमिका नखेलेको सांसद गौतमको आरोप। एमालेले सुनियोजित रूपमा अवरोध गरेको सत्तारूढ सांसदहरूको दावी। शेयर बजारमा नेप्से परिसूचक 17 अङ्कले बढ्यो। 1,33,25,00,000 रुपियाँ बराबरको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौँ ललिता निवास प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। ललिता निवासको जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको छ। ललिता निवासको जग्गा हिनामिना बारेको अनुसन्धान सकेर सिआइबीले आज जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको हो। जिल्ला सरकारी वकिल कार्यालयले शुक्रबारसम्ममा प्रतिवेदन अध्ययन गरी मुद्दा लैजाने तयारी गरेको छ। 60 दिनभित्र मुद्दा चलाउनु पर्ने भएकाले शुक्रबारसम्म मुद्दा दर्ता हुनै भएको हो। 800 पेज लामो प्रतिवेदनमा 250 भन्दा बढीलाई प्रतिवादी बनाइएको छ। सिआइबीले पूर्व उप प्रधानमन्त्री एवं कङ्ग्रेस नेता विजय कुमार गक्षेदार सहित 250 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको हो। गक्षेदार सहित पूर्व मन्त्रीहरू चन्द्रदीप जोशी, डम्बर बहादुर श्रेष्ठ, पूर्व राज्यमन्त्री सञ्जय शाह, पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो, युवराज भूषालसहित सहसचिव, उपसचिव, शाखा अधिकृत, सुब्बा र खरिदारसम्मका व्यक्तिलाई प्रतिवादी बनाउन राय दिएको छ। ललिता निवासका तत्कालीन भोगाधिकारी हाटक शमशेर राणा पनि प्रतिवादीको सूचीमा छन्। भूमाफियाहरू शुभकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ जग्गा हिनामिना प्रकरणमा मुख्य योजनाकारका रूपमा राखिएको छ। जग्गा हिनामिना गर्न सघाए बापत 22 रोपनी परिवारका नाममा घुस लिने सुधीर शाहसहितका पूर्व कर्मचारीलाई पनि बिगो, कैद र जरिवाना मागदाबीसहित मुद्दा चलाउन सिआइबीले राय दिएको छ। जग्गा हिनामिना प्रकरणमा मुछिएका मुख्य राजनीतिक निर्णयाधिकारीहरू पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई साक्षीको रूपमा मात्र राखिएको छ। 2049 सालसम्मको अवधिमा मालपोतदेखि मन्त्री परिषदका निर्णयबाट ललिता निवासको 143 रोपनी भन्दा बढी सरकारी जग्गा तत्कालीन भोगाधिकारी सुबर्ण शमशेर राणाका परिवार र भूमाफियाले हडपेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले जल विद्युत क्षेत्रको विकास गरी मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य सरकारले राखेको बताएका छन्। आज चितवनको भरतपुरमा निर्माण सम्पन्न भएको मर्स्याङ्दी करिडोर 220 प्रसारण लाइन 220/132 केभी भरतपुर सब स्टेसन तथा हेटौँडा भरतपुर बर्दघाट प्रसारण लाइन आयोजनाको संयुक्त रूपमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सरकार विद्युत उत्पादन गरी निर्यात गरेर मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यमा रहेको बताएका हुन्। उनले विद्युत उत्पादन, प्रसारण र वितरणलाई प्रभावकारी बनाउन सरकार लागिपरेको पनि उल्लेख गरे। प्रधानमन्त्री दाहालले विद्युत बिक्रीका लागि भारतसँग सम्झौता भइसकेको र बङ्गलादेश र चीनसँग सम्झौता हुने पनि बताए। नेपाल सरकारका आमन्त्रित पदाधिकारी ज्यूहरू, नेपाल सरकारका सुरक्षा निकायका सुरक्षाकर्मी ज्यूहरू, नेपाल तथा सङ्घ संस्थाका प्रतिनिधि ज्यूहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधि। मैले केही समय अहिले अघि पनि पूर्वी चितवनमा एउटा सब स्टेसनको उद्घाटन गरेको थिएँ। आज यो त अलि बढी नै रणनैतिक महत्त्वको सब स्टेसन र ट्रान्समिसन लाइन 220 केभी प्रसारण लाइन जसले यहाँबाट
पश्चिम बुटोल तीर पनि 1000 मेगावाट सम्म ट्रान्समिसन गर्न सक्ने र पूर्व हेटौडा तीर पनि 1000 मेगावाट गर्दा 2000 मेगावाट सम्मको ट्रान्समिसन क्षमता भएको यसको उद्घाटन गर्दा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। कार्यक्रममा ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले पनि विद्युत निर्यात नै सरकारको लक्ष्य भएको बताउँदै हाल भएको ट्रिपिङको समस्या केही समयमै समाधान हुने दावी गरे। प्राधिकरणका निर्देशक कुलमान घिसिङले सरकारले ऊर्जाको क्षेत्रमा गरेको लगानीले सार्थकता पाउँदै गएको बताए। आज उद्घाटन गरिएका तीनवटै परियोजनाको कुल लागत करिब 16 अर्ब रहेको प्राधिकरणले जनाएको छ। परियोजना निर्माणपछि भरतपुरबाट हेटौडा र बुटवल दुवैतर्फ 1000 मेगावाट विद्युत नियमित प्रसारण हुनेछ। संसद खुलाउने विषयमा शीर्ष नेताहरूको बैठक बुधबार बस्ने भएको छ। सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन र संसदको अवरोध खुलाउने विषयमा दिउँसो बस्ने भनेको बैठक समय अभावका कारण भोलि मात्रै हुने भएको हो। शीर्ष नेताहरूले दिएको जिम्मेवारी अनुसार सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको प्रारम्भिक मस्यौदा पनि तयार पारेको छ। मङ्गलबार बिहान सिंहदरबारमा बसेको प्रमुख तीन दलका नेताहरू सम्मिलित कार्यदलले सो उच्चस्तरीय छानबिन समितिको मस्यौदा तयार पारेको हो। अब यो सबै विषयवस्तु त हामी त्यहीँ प्रस्तुत गरिहाल्छौँ। हामी तिनजना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम फत्ते गऱ्यौँ। सोमबारको सर्वदलीय बैठकमा सरकार सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सहमत भएपछि एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङ, कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेको कार्यदललाई त्यसको मस्यौदा तयार पार्ने जिम्मेवारी दिएको थियो। सोही जिम्मेवारी अनुसार आफूहरूले त्यसको मस्यौदा तयार पारेको हो। मस्यौदा भोलि बस्ने शीर्ष नेताको बैठकमा पेश गरिने बताइएको छ। प्रमुख प्रतिपक्ष एमाले पछिल्लो सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै गत साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएको थियो। हिजो सोमबार बसेको बैठकमा भने सत्तापक्षीय सो समिति बनाउन सहमत भएपछि दलहरूले त्यसको मस्यौदा तयार पार्न कार्यदल नै गठन गरेका थिए। यसैबीच प्रतिनिधि सभाको बैठक आज पनि बस्दै नबसी स्थगित भएको छ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी सूचना टाँसेर स्थगित भएको हो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गरेर नेकपा एमाले गएको साउन 10 गतेदेखि निरन्तर बैठक अवरुद्ध गर्दै आएको छ। हिजो सोमबार राति सर्वदलीय बैठकमा उच्चस्तरीय छानबिन समिति बनाउने सहमति भएपछि आज संसद खुल्ने अनुमान थियो। तर दलहरूबीच छलफल टुङ्गिन बाँकी रहेकाले सङ्घीय संसदका महासचिव भरतराज गौतमले विशेष कारणले बैठक बस्न नसकेको जानकारी दिए। अर्को बैठक बुधबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। यसैबीच सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको प्रारम्भिक मस्यौदा तयार भएको छ। सिंहदरबारमा बसेको प्रमुख तीन दलका नेताहरू सम्मिलित कार्यदलले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको मस्यौदा तयार पारेको हो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न नसकेको बताएका छन्। आजको राष्ट्रिय सभा बैठकमा उनले संसदमा भइरहेको अवरोध हटाउने जिम्मेवारी सम्बन्धित सदनको अध्यक्षको हुने बताएका हुन्। सांसद गौतमले कसैलाई मन लाग्दैमा जस्तोसुकै बोल्ने गरिएको र संसद अवरोध गर्ने गरिएको भन्दै संविधान निर्माण गर्ने र नीति कार्यक्रम पास गर्ने थलो यस्तै हुन्छ भनेर प्रश्न गरे। संविधान निर्माण गर्ने थलो यस्तै हुन्छ, नीति कार्यक्रम पास गर्ने थलो जे मन लाग्यो त्यही गरेको छ, जसलाई जे मन लागेको छ त्यही बोलेको छ, नियम चाहिँदैन, संविधान चाहिँदैन, केही पनि चाहिँदैन, जस्तो सुकै चाहिँ बोलेको छ र संसद अवरोध गरेको छ, कसैलाई मन लाग्यो संसद अवरोध। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले संसदलाई जनताको समस्यामा केन्द्रित हुन नदिन प्रतिपक्षले सुनियोजित रूपमा संसद बैठक अवरोध गरेको निश्चित रूपमा यो सदन जनताका जल्दाबद्दा समस्याहरूमाथि छलफल गर्ने महत्त्वपूर्ण आवश्यक विधेयकहरू अङ्ग निर्माण गर्ने थलो हो, तर त्यो दिशातर्फ यो सदनलाई जान दिएको छैन।
एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले सत्तापक्षकै कारण संसद बैठक अझै खुल्ने सुनिश्चित नभएको बताए। प्रतिपक्षलाई सत्तो सराव गर्ने काम नगर्न उनको सरकार र सत्तापक्षलाई आग्रह गर्छु। समयमा हामीले ध्यान दिदैनौँ त्यसले गर्दाखेरि अनि प्रतिपक्षतिर फर्केर सत्तो सराव गर्ने हाम्रो एउटा प्रचलन छ, यो प्रचलनलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले 2046 सालभन्दा अघि र पछिका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग गरे। संसदमा धेरै विधेयकहरू विचाराधीन छन्, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी छ, भ्रष्टाचार नियन्त्रण गर्ने लगायत थुप्रै विधेयकहरूलाई चाँडै पारित गरियोस्, संसद अवरुद्ध खुल्ला गरियोस् सरकार र त्यसतर्फ पनि मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि पनि समिति गठन गर्नुपर्ने माग गरे। नक्कली भुटानी शरणार्थी सम्बन्धी विषय हो तर यसमा दलहरू किन बोल्दैनन्, किन चुपचाप छन्, यसको पनि छानबिन समिति बनाइयोस्। नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले सुन तस्करी प्रकरणको छानबिन राज्यको संयन्त्रले नै गर्नुपर्ने पर्छ, त्यसका लागि सिबिआईलाई छानबिन गर्न दिने कुरा ठिक छ। राज्यका संयन्त्र र संरचनालाई विश्वसनीय, जिम्मेवार र बलियो बनाउनु हामी सबैको दायित्व हो, किनकि ती संस्थाहरू हामीले नै निर्माण गरेका हौँ। आफैले निर्माण गरेका संस्थाहरूलाई अविश्वास गर्न पुग्यौँ, कमजोर बनाउन पुग्यौँ भने के सधैँ आयोगहरूले त्यस्ता समस्याहरूको निरूपण गर्न सक्छ? सांसद शाहले राज्यका संयन्त्र र संरचनालाई विश्वसनीय, जिम्मेवार र बलियो बनाउनु सबैको दायित्व भएको उल्लेख गरे। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली यही वर्ष पक्राउ पर्ने दावी गरेका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक चौधरीले ओली सबै काण्डहरूमा अग्रपङ्क्तिमा रहेकाले पक्राउ पर्ने दावी गरेका हुन्। उनले ओली सुन तस्करी प्रकरणमा पनि संलग्न रहेको दावी गर्दै पक्राउ पर्ने डरले एमाले संसद अवरुद्ध गरिरहेको आरोप समेत लगाए। यो सुन काण्डमा केपी ओलीको नाम आइसकेका छ, केपी ओली जोडिसकेका छन् लगायतका जति काण्डहरू छ सबै काण्डमा केपी ओली एक नम्बरको नाम आइसकेपछि तिमीले अथवा तपाईँले माननीय गृहमन्त्री ओलीले किन समात्नु भएको छैन? केपी ओलीलाई अनुसन्धान गर्नुपर्छ। त्यो कारणले यिनी सारा बखेरहरू झिक्दै संसद अवरोध गर्दै परपर ढकेल्ने काम गर्छ। उच्चस्तरीय छानबिन समिति बनाउने मागबाट एमाले पछि हट्दैन महेश बर्तौला, त्यस्तै नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणको निष्पक्ष अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठनको मागबाट एमाले पछि नहट्ने बताए। उनले सरकार उच्चस्तरीय छानबिन समिति बनाउनको लागि बनिरहेको माहौल बिगार्न लागि परेको आरोप समेत लगाए। एउटा अन्डरस्ट्यान्डिङ भयो, त्यो अन्डरस्ट्यान्डिङ बमोजिम अब हामी कसरी समिति बनाउँछौँ त्यसको एउटा फिनिसिङ गर्ने, त्यसपछि विज्ञ साथ तिनजना सिनियर मान्यजीहरूको उपस्थितिमा एउटा समिति बनाएर अब बनाउने उच्चस्तरीय छानबिन समिति कसरी जाने त भन्ने एउटा एक प्रकारले भने सामान्य वर्कआउट गर्ने। सचेतक बर्तौलाले सरकारले गलत बाटोतर्फ राष्ट्रपतिलाई परिचालित गर्दै गइरहेको आरोप पनि लगाए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख दलका नेतासँग आज शीतल निवासमा परामर्श गरेका छन्। संसदमा देखिएको गतिरोध लगायतका विषयमा पौडेलले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गरेका हुन्। सो क्रममा उनले संविधान कार्यान्वयनका लागि प्रमुख दलहरूका बीचमा समझदारी बन्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले दलहरूबीच विवाद, द्वन्द्व र तिक्तता देखा पर्ने गरे पनि राष्ट्रिय स्वार्थ र हितका लागि वार्ता, संवाद र छलफलबाट निकास हुनुपर्नेमा जोड दिएका छन्। उनले देशको आर्थिक अवस्थामा शिथिलता देखिएको स्थितिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन समयमा पास गर्न नसकिए नेपालमा आउने विदेशी लगानी रोकिन सक्ने र नेपालको साख अन्तर्राष्ट्रिय जगतमा कमजोर हुने हो कि भन्नेतर्फ सचेत भएर त्यसका लागि कानुन बनाउन समेत आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले आफूले सक्रियता देखाउन खोजेको नभई लोकतन्त्रका लागि आफू धेरै दुःख पाएको कार्यकर्ता भएकाले राष्ट्रपतिको चिन्ता दलहरूसँग भेटेर राखौँ भन्नको लागि बैठक बोलाएको प्रतिक्रिया दिएका छन्। छलफलमा प्रधानमन्त्री
मन्त्री पुष्पकमल दाहालले संविधानको रक्षा र कार्यान्वयन तथा जनताले चाहे जस्तो गरी संसद सुचारू होस् या यसमा राजनीतिक दलहरूको बीचमा समझदारी बनोस् भन्ने राष्ट्रपतिको शुभेच्छा अत्यन्तै सकारात्मक रहेको बताएका छन्। लामो समयदेखि सदन अवरुद्ध हुँदा त्यसको राम्रो सन्देश नगएको समेत पौडेलले दलका नेताहरूलाई बताएका छन्। छलफलमा सहभागी प्रधानमन्त्री दाहाल लगायत प्रमुख दलका नेताहरूले भने सहमतिका लागि भएका प्रयासका विषयमा अवगत गराएका छन्। राष्ट्रपतिले बोलाएको बैठक एमालेले भने बहिष्कार गरेको छ। राजनीतिक एजेन्डामा राष्ट्रपतिले छलफल गर्न नमिल्ने एमाले नेताहरूले प्रतिक्रिया दिएका छन्। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनुपर्ने मागसहित प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि राष्ट्रपति पौडेलले त्यसमा चासो व्यक्त गर्दै आएका थिए। राष्ट्रपतिको चासोमा एमाले आपत्ति जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एकीकृत समाजवादीको छायाका कारण राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले नगएको दावी गरेका छन्। आज पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले माधव नेपालको छाया बैठकमा परेकाले एमालेका नेताहरू अनुपस्थित भएको बताएका हुन्। अध्यक्ष नेपालले आफूहरूसँग त्यस्तो सङ्कीर्णता र सानो चित्त नभएको भन्दै साझा विषयवस्तुहरूमा सबैसँग हातेमालो गर्दै अघि बढ्न चाहेको बताए। एमालेका नेताहरू आएनन्, सम्भवतः त्यहाँ माधव नेपालको छाया एकीकृत समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो सङ्कीर्णता छैन, हामीमा त्यस्तो किसिमको सानो चित्त पनि छैन। हामी सबैसँग साझा विषयवस्तुहरूमा हातेमालो गर्दै अघि बढ्न चाहन्छौँ। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्नु उचित र जायज भएको बताए। उनले आजसम्मका घटनाक्रमहरूले आफूहरूले विगतमा गरेको विद्रोह जायज थियो भन्ने कुरालाई बारम्बार पुष्टि हुँदै आएको उल्लेख गरेका हुन्। विद्रोह औचित्यपूर्ण रहेको कुरामा स्पष्ट हुन केन्द्रीय सदस्यहरूलाई उनले आग्रह गरे। केन्द्रीय समिति बैठकले पार्टीका सबै तहका कमिटी तथा जनवर्गीय सङ्गठनको समीक्षा गरी महाधिवेशनको मिति र स्थान तय गर्नेछ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। श्रेष्ठले राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिएको एक समारोहका बीच शपथ लिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीश श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। प्रधान न्यायाधीश श्रेष्ठको शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति राम साहेब प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायतका उच्च तहका सरकारी अधिकारीहरूको उपस्थिति थियो। समारोहमा उपसभामुख इन्दिरा राणा मगर भने अनुपस्थित थिइन्। श्रेष्ठलाई संवैधानिक परिषदको सिफारिसमा सोमबार प्रधान न्यायाधीशमा नियुक्त गरिएको थियो। संविधानको धारा 129 उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले उनलाई नियुक्त गरेका हुन्। डोटीमा जन्मेका श्रेष्ठ 2073 साउनमा सर्वोच्चको न्यायाधीशमा नियुक्त भएका थिए। नेपाली कङ्ग्रेसले जनतासँग कङ्ग्रेस अभियान स्थगित गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बा राईमा आज बिहान बसेको पदाधिकारी बैठकले भदौ 10-24 सञ्चालन गर्ने भनिएको अभियान स्थगित गर्ने निर्णय गरेको हो। संसद चलिरहेको र वर्षाको समय भएकाले अभियान स्थगित गर्ने निर्णय पदाधिकारी बैठकले गरेको हो। अभियानको केही समयमै अर्को मिति तय गरिने नेताहरूले बताएका छन्। बैठकले साउन 20-30 भएको पार्टी सङ्गठन सुदृढीकरण अभियान भने प्रभावकारी भएको निष्कर्ष निकालेको छ। बैठकमा पार्टीका भातृ सङ्गठनलाई पनि पूर्णता दिएर प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको बताइएको छ। महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घ लगायतमा देखिएको विवादका विषयमा पनि बैठकमा छलफल भएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा बसोबास गर्दै आएका थारू समुदायले सामूहिक रूपमा गुरही पर्व मनाएका छन्। खेतीपातीको काम सम्पन्न भएसँगै धान बालीमा किरा नलागोस् भनेर गाउँका युवतीहरू गाउँभन्दा टाढाको चोकमा गई कपडाले बनाइएका ससाना गुरही अर्थात् गाइने किराको प्रतीक सेलाउने चलन छ। गुरही गाउँबाट पर गएर सेलाउँदा धान बालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रने जनविश्वास छ। एकजुट गराउने थारूहरूलाई
होइन सद्भावको भावना जगाउने र यो चाहिँ गुरै चाहिँ धेरै जसो थारू समुदायभित्र पनि कति थारूलाई थाहा छैन गुरै पर्वको बारेमा त्योलाई सबै जानकारी होस् र अन्य समुदायहरूले पनि यो हाम्रो चाहिँ आजको चाहिँ यो गुरै हस्ताउने कार्यक्रमबाट चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ कि थारूहरूको चाहिँ गुरैहरू चाहिँ किन महत्त्वपूर्ण छ भनेर चाहिँ जानकारी होस् भनेर चाहिँ हामीले खासमा यो चोकमा चाहिँ मनाइरहेका छौँ। गुरही पर्वलाई बालबालिकासँग सम्बन्धित पर्वका रूपमा पनि लिने गरिएको छ। गुरही सेलाउँदा साना बालबालिकामा आँखा पाक्ने, ज्वरो आउने, खटिरा आउने, बान्ता हुने जस्ता रोग निको हुने गरेको विश्वास छ। हामी गुरही पर्व होइन पहिल्यैदेखि चलेर आएको संस्कृति हो अनि हाम्रो रोग बिरो खटुन् भनेर गुरही पर्व मनाउँछौँ अनि हामीहरू त्यो भन्नाले गुरही पर्व हाम्रो चाडपर्व हो अनि पहिल्यैदेखि चलिआएको संस्कृति हो। गुरही पर्वका अवसरमा सुदूरपश्चिममा उद्योग पर्यटन तथा वातावरण मन्त्री रमेश धामीले प्रदेश सरकारले क्याम्पस चोकमा गुरहीको मूर्ति स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। हामी जुन अभियानमा सहभागी भएका छौँ यो अभियानमा प्रदेश सुदूरपश्चिमको प्रदेश सरकार तपाईँहरूसँग सहभागी हुने प्रतिबद्धता जारी गर्दै आज यो कार्यक्रमलाई देशैभरि जसरी थारू समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मनाइरहेका छन् म सबैलाई प्रदेश सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। पर्वका अवसरमा धनगढीको क्याम्पस चोक, शान्तिनगर, उर्मा, भादगाउँ, बडहरा लगायतका ठाउँमा गुरही सेलाइएको छ। थारू समुदायको चाडको सुरुवातको रूपमा गुरही पर्वलाई लिने गरिन्छ। सोनाहा जातिले महान चाडका रूपमा लिने गुरिया पर्व बर्दियामा पनि धुमधामका साथ मनाइएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 2 राजीपुरमा बाक्लो बस्ती रहेको सोनाहाहरूले गुरिया पर्व हरेक वर्ष भव्य रूपले मनाउने गर्दछन्। गुरिया पर्व बर्दिया, कैलाली र कञ्चनपुरका मुख्य बसोबास रहेका सोनाहा जातिले विशेष रूपमा मनाउने गर्छन्। गुरिया पर्वमा विवाह गरेर टाढा गएका चेलीलाई माइतीघरमा बोलाउने प्रचलन रहेको छ। गुरिया पर्वमा आफ्नो घरमा भएका दुःख सुखका भाव समेटेर गीत मार्फत साटासाट गर्ने गरिन्छ। साथै छरछिमेकका साथीभाइहरू जम्मा भएर आफ्नो बालापनका दिनहरूलाई याद गर्ने गर्छन्। गुरिया पर्वमा गाउँका सबैलाई पाइक पर्ने ठाउँमा पिङ हाल्ने गरिन्छ। पिङ खेल्दै चेलीबेटीहरूले आफ्नो दुःखलाई गीतमा सुनाउने गर्छन्। उनीहरूको गीतमा माइतीबाट टाढिएको भावनाका साथै वेदनाहरू समेटिएका हुन्छन्। दाइले लिन आएपछि बहिनीले लिन आउँछन्, त्यसको लोग्ने घरको मान्छे नजान दिएपछि अनि त्यसको दाइले भन्छ कि त मेरो माना राखिहाल कि त मेरो बहिनी पठा मेरो घर, त्यहीको दाइले भन्छ तिम्रो बहिनी पनि पठाउँदैन तिम्रो माना पनि राख्दैन भनेर यस्तरी दोहोरी जस्तो गाना गाउँछन् अनि छोरीहरू धेरै रुन्छन् यस्तै गाना गाएर। हाम्रो सबभन्दा ठुलो चाड भनेको यो गुरिया पर्व हो अनि थारूहरू त्यति मनाउँदैन, हामी विशेष गरी सबभन्दा ठुलो चाडपर्व यो गुरिया मनाउँछौँ। गुरिया पर्वको दिन दिउँसो सोनाहा समुदायका पुरुषहरूले हरियो खर र बाबियाको मिश्रणले चाबुक बनाउँछन् जसलाई पटकी भनिन्छ। सोही पटकीलाई साँझ पख नदीमा लगेर तिनै पुरुषहरूले आफ्नो कला प्रदर्शन गरी पड्काउने गर्छन्। यो पटकीलाई सोनाहा समुदायमा नागको प्रतीकको रूपमा लिने गर्छन्। गुरिया पर्वमा सोनाहा जातिका बालबालिकाहरूले कपडाको रङ्गी चङ्गी खेलौना बनाउने गर्छन्। सोही खेलौनालाई साँझ पख नदीको किनारामा लगि आफूसँगै लगेको खानेकुरा चढाउनुका साथै उनीहरूबाटै पूजा गराइन्छ। पुरुषहरूले बनाएको पटुकीबाट नागले घेरिएको जस्तो टोकरी बनाई कपडाको गुडिया त्यसमा राखेर नदीमा बगाउने गरिन्छ। यसरी कपडाको गुडिया बनाउनेलाई गाइने किराको रूपमा जन्म दिने भन्ने धार्मिक विश्वास रहेको छ। गुडियालाई बगाएर घर गएर आफ्नो कुल देवतालाई पूजापाठ गर्छौँ, सब चिज दिन्छौँ आफ्नो पुर्खाहरूलाई, देवतालाई भगवान्हरूलाई हामी पुज्छौँ घर गएर साँझ। गुरी पूजा नागको पूजा गर्छौँ अनि त्यो आफ्नो कुल देवतालाई छाकी बना दिने कुलदेवता पुज्ने। गाइने किरालाई सोनाहा जातिको भाषामा गुरही भन्ने प्रचलन रहेको छ। गुरिया पर्वको दिन माइत आएका चेलीहरूलाई तेलमा तारेको रोटी गेडागुडी खुवाउने गर्दछन्। पर्वको प्रभावले गाउँ समाजबाट दुःख, कष्ट, रोग, व्याधि हट्ने उनीहरूको विश्वास रहेको छ।
देशैभरि 1200 को हाराहारीमा सोनहा जाति आफ्नो पहिचानका लागि वर्षौंदेखि सम्बन्धित निकायहरूमा धाउँदा समेत हालसम्म अल्पसंख्यक जातिमा सूचीकृत हुन सकेका छैनन्। नदीको बगरमा बालुवा चालेर सुन संकलन गर्ने र नदीमा माछा मार्ने मुख्य पेसा रहेको लोप उन्मुख सोनहा जातिको राज्यले संरक्षण र सम्वर्धन गर्न जरुरी देखिन्छ। दुर्गा आचार्य, बर्दिया। बाल सुधार केन्द्र भक्तपुरबाट झ्याल र फर्खाल फुटाएर भागेका किशोरहरूको प्रहरीले आज पनि खोजी जारी राखेको छ। समयमै उपचार नभएर सहकर्मीको मृत्यु भएको भन्दै सोमबार आन्दोलनमा उत्रिएका 14 जना किशोर फरार रहेका छन्। सुधार गृहमा 297 कैदी रहेकोमा 42 महिला र 33 पुरुष गरी 76 जना भागेका थिएनन्। 221 भागेकोमा 207 जना सम्पर्कमा आइसकेको प्रहरीले जनाएको छ। सोमबार दिउँसो उनीहरूले रड, भाला लगायतका सामग्री प्रयोग गरेर बालगृहको पछिल्लो भाग फुटाएर भागेका थिए। रामेछापको मन्थली नगरपालिका 3 कटजोरका 18 वर्षका कमल बस्नेतको शनिबार राति रहस्यमय ढङ्गले मृत्यु भएको भन्दै मृतकका आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी गरिरहेका थिए। उनलाई रामेछापबाट विक्रमसम्म 2077 जेठ 29 गते बलात्कार मुद्दामा सुधार गृहमा बस्नेतलाई पठाइएको थियो। बस्नेत आइतबार बिहान अचानक बेहोस भएपछि उपचारको लागि गट्ठाघर स्थित नागरिक अस्पतालमा लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको थियो। मृतकका आफन्तले घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। मुङलिङ नारायणघाट सडक खण्ड सञ्चालनमा आएको छ। हिजो सोमबार राति पहिरो खसेर बन्द भएको सडक झन्डै 17 घण्टापछि आज दिउँसोबाट सञ्चालनमा आएको हो। हिजो राति 8 बजेतिर खसेको पहिरोका कारण पूर्ण रूपमा बन्द भएको सडक दिउँसो 1 बजेबाट सञ्चालनमा आएको हो। कालीखोला नजिकको सिङ्गै डाँडा सडकमा खसेर करिब 50 मिटर सडक पुरिएपछि सडक अवरुद्ध भएको थियो। नारायणघाट मुगलिङ सडक खण्ड पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। चिकित्सा शिक्षा ऐनको विरोधमा आज पनि काठमाडौँमा प्रदर्शन भएको छ। ऐन विभेदकारी भएको भन्दै सरकारवालाहरू 11 दिनदेखि प्रदर्शन जारी राखेका हुन्। केही समयदेखि आन्दोलनमा विभिन्न दलका नेताहरूले समेत ऐक्यबद्धता जनाउँदै आएका छन्। 11 दिनसम्म पनि सरकारले एउटा छलफलको वातावरण पनि गराउन नसक्नु र सम्बोधन गर्नेतिर लाग्ने जस्तो सङ्केत नदेखाउनु यो विडम्बनापूर्ण कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो। ऐनका कारण देशभरका मेडिकल शिक्षालय बन्द हुने अवस्थामा पुगेको आन्दोलनमा सहभागीको भनाइ छ। चिकित्सक शिक्षा सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटा विदेशमा समेत नेपाली चिकित्सकको माग भएको हुँदा ऐन संशोधन गर्नुपर्ने बताउँछन्। सङ्घर्ष समितिका अनुसार सिटिभिटी अन्तर्गतका प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्स 73, विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बिएन 11 र बिएससी नर्सिङका 8 शिक्षण संस्था ऐनका कारण बन्द भएका छन्। चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने, सिटिभिटीको पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने लगायतका 14 माग समितिले राखेको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले पुस्तकालयमा बसेर अध्ययन गर्न शुल्क तोकेपछि विद्यार्थी आक्रोशित भएका छन्। केन्द्रीय पुस्तकालयले भदौ 1 गतेदेखि विद्यार्थीले पुस्तकालयभित्र बसेर अध्ययन गर्न चाहे शुल्क तिर्नुपर्ने मापदण्ड बनाएको हो। पुस्तकालयमा अध्ययनरत विद्यार्थीको रेकर्ड राख्न पनि नियमन गरिएको पुस्तकालयको भनाइ छ। पुस्तकालयभित्र बसेर अध्ययन गर्ने विद्यार्थीहरूको रेकर्ड हामीसँग हुनुपर्दछ। त्यसको लागि चाहिँ नै उनीहरूलाई सदस्यता अनिवार्य हुनुपर्छ भन्ने मान्यता राखेर चाहिँ नै यो भदौ 1 गतेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म 15 दिन, 1 महिना, 2 महिना, 1 वर्ष गरेर लामो समयसम्म बसेर पढ्न खोज्ने विद्यार्थीहरूको लागि चाहिँ अनिवार्य रूपमा सदस्य हुनुपर्ने व्यवस्था गऱ्यौँ। मापदण्ड अनुसार अब 6 महिना सदस्यता बन्न 600 रुपियाँ र परिचय पत्र शुल्क 100 गरी 700 रुपियाँ, 1 वर्ष सदस्यता बन्न 1000 रुपियाँ र परिचय पत्र शुल्क 100 गरी 1100 रुपियाँ तिर्नुपर्नेछ। केन्द्रीय पुस्तकालयको यो निर्णय उपयुक्त नभएको विद्यार्थीको गुनासो छ।
भदै एक गतिबाट चाहिँ जुन सुनाय शुल्क लिने भन्ने कुराहरू आइरहेको छ यो वास्तवमा विद्यार्थीको लागि चाहिँ हकितमा छैन जस्तो चाहिँ मलाई लाग्छ। एक हिसाबले यो छुट्टी शुल्क लिनुपर्ने व्यवस्था त ठिक छ तर यो अलिकति महँगो भयो किनभने स्टुडेन्टहरू भनेको चाहिँ अब तपाईँको पार्ट टाइम जब नगरिकन पनि स्टुडेन्टहरूले चाहिँ पढ्नकै लागि भनेर किर्तिपुरमा आउने एउटा वातावरण रहेको छ र त्यसको लागि चाहिँ एउटा यो चाहिँ विरोधको रूपमा अथवा यसले चाहिँ विद्यार्थीलाई अब्स्ट्याकल गर्छ कि भन्ने चाहिँ मेरो धारणा रहेको छ। सबैको आर्थिक अवस्था त राम्रो हुन्छ पनि भन्न सकिँदैन, कतिले फी तिर्दाखेरि राम्रो पनि पक्षमा पनि जान्छ नराम्रो पक्ष पनि जान्छ क्या। जस्तै अब विपन्न एकदम हुन्छ नि आर्थिक अवस्था एकदम कमजोर भएका विद्यार्थीहरू के, अब म पढ्ने विद्यार्थीले कतिपय कुराहरू त पैसा आर्थिक पनि सम्पन्न हुँदैन कतिपय ठाउँमा, अनि त्यो चाहिँ फी लिँदाखेरि चाहिँ अलिक नमजाला जस्तो लाग्यो क्या। कुनै कुनै विद्यार्थीहरू कस्तो हुन्छ भने जस्तै अरू ठाउँमा जागिर खाइसकेका अब इक्जाम दिँदा मात्रै एक महिना डेढ महिना पनि हुन्छन् होइन, अब जस्तो हामीले एक वर्षको फी तिरिसकेपछि हाम्रो धेरै दिनहरू बिदा हुन्छ अब त्यसले नि गाह्रो गर्छ। अनि अर्को भनेको यहाँ त्रिभुवन विश्वविद्यालयमा यहाँ पढ्न आउने विद्यार्थी भनेको स्वत स्फूर्तिमा आयु पढ्ने अनि यहाँ त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थीहरू हुन्। अब यी विद्यार्थीहरूको यी विद्यार्थीहरूले अब फी तिर्नुपर्दा अनि अलिक गाह्रो नै छ भइरहेछ, अस्तितिर त एकदम भरिभरा हुन्थ्यो, आज त अलिकति खुकुलो भएको छ। किनभने पुस्तकालयमा लोकसेवा जापानिज भाषा पढ्नेहरूले हडपेर बस्ने अवस्था आएपछि व्यवस्थित गर्न पुस्तकालयमा अध्ययन गर्न शुल्क निर्धारण गरेको त्रिवि केन्द्रीय क्याम्पसको विद्यार्थी युनियनले जनाएको छ। 2-4 सय, 5 सय, 6 सय, 7 सय रुपियाँ विश्वविद्यालयको एउटा लाइब्रेरीलाई मान्छेले डिपोजिट गर्ने र पछि सर्टेन पैसा फेरि फिर्ता लिने, आफ्नो कार्ड बनाएर कार्डलाई फिर्ता लिने, कार्ड बुझाएर फिर्ता लिने भनेको त्यो महँगो होइन, 5-7 सयलाई महँगो चाहिँ त्यति धेरै महँगो नमान्ने होला, सक्दो हामीले म्यानेज गर्ने हो। त्रिवि केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म बसेर अध्ययन गर्न खोज्ने विद्यार्थीको हकमा अनिवार्य रूपमा सदस्य हुने व्यवस्था गरिएको हो। पुस्तकालयमा दैनिक 700 देखि 1000 विद्यार्थी अध्ययन गर्दै आएका छन्। ललितपुर सानेपा स्थित स्टार अस्पतालले 200 भन्दा बढी बिरामीको हिप र घुँडाको सफल प्रत्यारोपण गरेको छ। जोर्नी प्रत्यारोपण थालेको छोटो अवधिमा नै अस्पतालले ठूलो संख्यामा बिरामीको उपचार गर्न सफल भएको हो। प्रत्यारोपण गरिएको बिरामीको संख्या निजी अस्पतालहरूमा गरिएको जोर्नी प्रत्यारोपणहरूमा अहिलेसम्मकै उच्च रहेको चिकित्सकहरूले बताएका छन्। संसारकै आँकडालाई हेर्ने हो भने ज्वाइन्ट रिप्लेसमेन्ट सर्जरी अथवा जोर्नी प्रत्यारोपण भनेको वान अफ द मोस्ट सक्सेसफुल अपरेसन इन आवर फिल्ड छ, भनेको सबभन्दा धेरै यसको रिजल्ट राम्रो छ। यसमा हाम्रो रिजल्ट कस्तो छ त्यो पनि म बताउन चाहन्छु। र जोर्नी प्रत्यारोपणको मैले अघि भनिहालेँ, यस्तो कन्डिसनमा यदि सबै चिज ठिक भएन भने मात्र जोर्नी प्रत्यारोपण जाने। अस्पतालमा उपचार सेवा पाएका बिरामीहरूले विदेशमा पुगेर लाखौँ खर्च गर्नुपर्ने रोगको नेपालमै उपचार पाएकोमा खुसी प्रकट गरेका छन्। त्यसपछि अपरेसन गयो, अपरेसन गरेपछि 2 घन्टा जति लाग्यो, 2 घन्टा जति लाग्यो त्यो धेरै दुःख हुन्छ, धेरै अति हुन्छ। उमेरका कारण कहिले बाहिर रूपमा लाग्ने चोटपटकका कारण बिग्रने जोर्नीको उपचारमा अस्पतालले उल्लेखनीय सफलता हासिल गरेको भन्दै आगामी दिनमा समेत स्तरीय उपचारलाई निरन्तरता दिने जनाएको छ। सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हामीले स्टार हस्पिटलले एउटा प्राइभेट सेक्टरको 100-बेड हस्पिटलले छोटो समयमा यति ठुलो हाइस्कुल अचिभ गर्न उहाँले हामीलाई अनि त्यता दिनुभयो। उपचार औषधि र व्यायामले निको नभएको अवस्थामा जोर्नी प्रत्यारोपणकै लागि अब विदेश जानु नपर्ने दावी पनि अस्पतालले गरेको छ। नेपालमा अझै कतिपयलाई घुँडा हिप लगायतको जोर्नी बिग्रेमा प्रत्यारोपण गर्न मिल्छ भन्ने थाहा नभएकाले सचेतनाको आवश्यकता समेत अस्पतालले औँल्याएको छ। 2063 सालमा स्थापना भएको अस्पतालले 100 शय्यामा स्तरीय उपचार सेवा दिँदै आएको छ। अबको पालो एभिन्यू जाट बिजनेस। We'll be right back.
शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको हो। आज 60,31,000 कित्ता शेयर 1,33,25,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी बैङ्कको प्रमोटर सेयर 28,59,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको सेयर 10% तथा इङ्वा खोला हाइड्रो र माया खोला हाइड्रो पावर कम्पनीको सेयर झन्डै 9% बढेको छ। बजार बढेको दिन लक्ष्मी लघुवित्तको सेयर झन्डै 4.5% घटेको छ। आज सबै समूहको सेयर बढेकोमा बिमा जलविद्युत होटल तथा पर्यटन र फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 181 कम्पनीको मूल्य बढ्दा 42 घट्दो छ, 4 स्थिर रहेको छ। चाडपर्व नजिकिएसँगै उपत्यकाका बजारमा दैनिक उपभोग्य तरकारीको भाउ महँगिएको छ। पछिल्लो 20-22 दिनको बिचमा हरियो तरकारीको भाउ 74% महँगिएको हो। पछिल्ला दिनमा अधिकांश तरकारीको भाउ थोकमै महँगिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार घिउ सिमी तनेबोडी सेतो मुलाको मूल्य एक महिनामै दुब्बर भएको छ। स्थानीय काउली मकै बोडी भटमास तिते करेला लौका परवर घिरौला र भिन्डीको भाउ खुद्रा बजारमा दोब्बरभन्दा बढी महँगो छ। चाडपर्वमा बढी माग हुने काउली च्याउ तामा घिउ सिमी तनेबुडी काँक्रो लगायतका तरकारीको मूल्य वृद्धि भएको छ। तरकारीको माग उच्च भएका बेला आयात केही घटेकाले भाउ महँगिएको व्यापारीको भनाइ छ। नियमित आउनुपर्ने तरकारी बजारमा समयमै नआउँदा धेरै बिग्रेर फाल्नुपर्ने अवस्थाले गर्दा पनि महँगो भएको बताइन्छ। अबको पालो कृषि खबर। सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। भारत सरकारले नेपाली गोलभेडाको आयातमा अनुमति दिएसँगै भैरहवा भन्सार हुँदै नेपालको गोलभेडा भारतीय बजारमा पुग्न थालेको छ। भैरहवा नाकाबाट नेपाली गोलभेडा आधिकारिक रूपमा भारत निकासी भएको यो नै पहिलो पटक हो। डायमन्ड इन्टरनेसनल सिद्धार्थ नगरले नेपाली गोलभेडा भारत उत्तर प्रदेशको त्रिसागर फार्मर प्रड्युसर कम्पनी लिमिटेडलाई उपलब्ध गराई निर्यातको सुरुवात गरेको हो। नेपाली गोलभेडा भारत निकासी हुँदा सीमावर्ती भारतको भन्सारमा बिना महसुल निकासी हुने गरेको छ। नेपाली भन्सारमा पनि यसको निकासीमा कुनै शुल्क लाग्दैन। लखनऊ गोरखपुरका व्यापारीले नेपाली गोलभेडाको माग गरेका छन्, तर माग गरी अनुरूप उपलब्ध गराउन व्यापारीले सकेका छैनन्। नेपाली गोलभेडा भारतमा भारू 100 रुपियाँमा बिक्री हुने गरेको छ। भैरहवा भन्सार कार्यालयका अनुसार गत साउन 28 गतेदेखि नेपाली गोलभेडा भैरहवा नाकाबाट भारत जान थालेको हो। एक सातामा भैरहवा नाकाबाट 3 गरेर 7 मेट्रिक टन नेपाली गोलभेडा भारत निकासी भएको छ। पूर्वी चिनको जियाङसी प्रान्तका किसान काटिएको धानको गाँजबाट पुनः धान फलाउन सफल भएका छन्। रेटुन विधि अपनाएर 1 रोपेको धानबाट 2 उत्पादन लिन सकिने बताइएको हो। किसानहरूले परम्परागत रूपमा उखु र किरामा यो विधि अपनाएको पाइएको छ। रेटुन विधि अपनाएर उत्पादनलाई दोब्बर बनाउन सकिने उनीहरूको भनाइ छ। विज्ञहरूका अनुसार रेटुन विधिले धान रोप्ने एउटा राम्रो मोडल तयार भएको छ। अब धानबाली पहिलो उत्पादन लिएर छोडिएको परालसहितको धानको गाँजबाट फेरि उम्रन सक्षम हुन्छ। जियाङसी प्रान्तको पोयाङ काउन्टीमा परीक्षणको लागि लगाइएको धान खेतमा 1 धान काटेपछि फेरि त्यसलाई उम्रन दिएको थियो। माटोको बनावट अनुसार फरक फरक रूपमा छनौट गरिएको खेतमा विज्ञहरूले परीक्षण गरेका थिए। रेटुन एक कृषि विधि हो, जसमा लगाइएको बालीमा 1 अन्न उत्पादन गरिसकेपछि त्यसको परालको गाँजबाट पुनः उत्पादन लिन सकिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले एसिया कप क्रिकेट प्रतियोगितामा खेल्न पाकिस्तान जाने नेपाली राष्ट्र क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा खेलाडी प्रशिक्षक र व्यवस्थापक लगायतलाई बोलाएर राष्ट्रपति पौडेलले आज जितको शुभकामना दिएका हुन्। नेपाली टोली मङ्गलबार राति पाकिस्तान जाँदैछ।
नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन बीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई भेट्न थम्सन आज बिहान ओलीको निजी निवास बालकोट पुगेका हुन्। भेटमा दुई देशबीचको सम्बन्ध तथा अन्य समसामयिक विषयमा छलफल भएको बताइएको छ। राप्रपाको अध्यक्ष राजेन्द्र लिम्बेन आज साउदी अरब प्रस्थान गरेका छन्। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाजको कार्यक्रममा भाग लिन उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। दुबई समेत जाने लिम्बेन 12 गते स्वदेश फर्कने कार्यक्रम छ। काठमाडौँ महानगरपालिकाले डेङ्गु रोग नियन्त्रण गर्न लार्बी साइट छर्किन थालेको छ। यसका लागि 64 जना नगर प्रहरीलाई खटाएको महानगरले जनाएको छ। उनीहरूले वायु लार्बी साइटसहित हरेक उडानमा पुगेर पानी जमेको ठाउँ खोजी लार्बी साइट छर्कनेछन्। भगवती हाइड्रो पावरले आजदेखि प्राथमिक सेयर आइपिओ निष्कासन सुरु गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ बाँडफाँड गरी सर्वसाधारणका लागि आइपिओ जारी गरेको हो। अबको पालो एभेन्यू जाट मौसमको गत 24 घण्टामा देशभर सामान्यदेखि पुनः बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षा र एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।